आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनीति शास्त्रका त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रका सहप्राध्यापक दीपक गजुरेल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। यथार्थपरक भू-राजनीतिका गम्भीर अध्येता हुनुहुन्छ। चीन र दक्षिण एसिया सम्बन्धी मामलाहरूमा उहाँको रुचि छ। कार्यक्रममा स्वागत छ सर यहाँलाई। धन्यवाद देवेनजी। अब कुराकानी सुरु गरौँ है। हस् गरौँ। हजुर, अब कस्तो यो नारायण हिटी नरसंहारको ठ्याक्कै 20 वर्ष पुरा भयो। राजा वीरेन्द्रको वंशनाश भएको, देशको सबैभन्दा सुरक्षित भनिएका नागरिकहरू देशको सबैभन्दा सुरक्षित भनिएको ठाउँमा उहाँहरूको हत्या भएको 20 वर्ष पुगेछ। अब यस सम्बन्धमा अनेक सरकार आए। तत्कालीन सरकारले पनि जुन तहको अनुसन्धान गर्नु पर्थ्यो, जुन सिक्युरिटी ल्याप्सेज भयो, सुरक्षा सम्बन्धी त्रुटिहरू पक्कै भएको हो। अब त्यो त्रुटिहरूको अनुसन्धान गर्न चासो देखाएको देखिएन। विपक्षी दलका नेता पनि अब त्यो समिति छानबिन समितिमा बस्न मन पराउनु भएन। अब उहाँलाई नै थाहा पाए होला किन मन पराउनु भएन। प्रधानमन्त्रीको पनि त्यो तहको, तत्कालीन प्रधानमन्त्रीको पनि त्यो तहको गम्भीरता देखिएन। यो किन यस्तो भयो होला? देशको सबैभन्दा सुरक्षित नागरिकको त्यो रात त्यसरी नरसंहार हुँदाखेरि एउटा गम्भीर अनुसन्धान नगरिनु के कारणले होला जस्तो लाग्छ यहाँलाई? यस्तो छ, हेर्नुहोस्, यो राजनीतिमा दुईटा पाटो हुन्छ। एउटा बाहिर देखिने कुरा हुन्छ, जुन हामी सबैले देख्छौँ, सुन्छौँ, पढ्छौँ, थाहा पाउँछौँ, सामान्य अवस्थाहरूमा आइरहेको कुरा हुन्छ। अर्को एउटा पाटो हुन्छ भित्री कुरा। भित्री कुरा सामान्यतया बाहिर आउँदैन कहिल्यै पनि। र राजनीति भनेको चाहिँ बाहिर देखिने चाहिँ परिणाम मात्रै हो। काम यथार्थ राजनीति सञ्चालन चाहिँ भित्रबाट भइरहेको हुन्छ। अब त्यो भित्र भने के हो त भन्दा देश अनुसार हुन्छ। तपाईलाई एउटा उदाहरण दिउँ। अमेरिकामा जन एफ केनेडी भन्ने राष्ट्रपतिको हत्या भयो। उहाँको हत्या कसले गरेको थियो आजसम्म रहस्यमा छ। त्यसबारेमा धेरै पुस्तकहरू लेखिए। सरकारले अनुसन्धान गर्यो, व्यापक अनुसन्धान गर्यो। त्यो रिपोर्ट बाहिर आयो, कतिले पत्याएनन्। त्यो रिपोर्ट भित्र पनि कतिपय कुरा अझै गोप्य राखिएको छ। सबै दस्तावेज अझै सार्वजनिक भएको छैन। कसले त्यस्तो गरेको थियो त? हेर्नुहोस्, नेपालको सन्दर्भ मात्रै होइन, अमेरिकाको राष्ट्रपति भनेको त पृथ्वीमै सबैभन्दा बढी सुरक्षित मानिस। त्यस्ताको हत्या हुँदा समेत केही पत्ता लागिरहेको छैन आजसम्म। भने हाम्रो देशमा यस्ता कुराको पत्ता नलाग्नु, अनुसन्धान गर्दा सामान्यतया अनुसन्धानमा ध्यानै नदिने, यो मलाई लाग्छ राजनीतिको भित्री पाटो। म चाहिँ डीप स्टेट सिस्टम भन्छु। यो डीप स्टेट सिस्टमको स्वाभाविक प्रक्रिया हो। फेरि यसको अर्थ सुन्नेले एकजना के अरे देश, एउटा राष्ट्रको राष्ट्र प्रमुख सब परिवार मारिनु स्वाभाविक हो भन्ने अर्थमा नबुझ्नु होला। मैले त्यो भन्न खोजे होइन। मैले भन्न खोजेको चाहिँ राज्य सञ्चालनमा, राजनीतिमा बाहिर देखिने भन्दा भित्री कुरा बढी हुन्छन्। र ती भित्री कुरा जे हुन्छन्, होडल्ने, खुराफाती गर्ने, जे राम्रा काम, सबै कुरा भित्र हुन्छ। बाहिर परिणाम मात्रै आउँछ। संसार चल्ने त्यसरी हो। मैले अघि हत्याकै कुरा गरेँ। त्योभन्दा तपाईँलाई अर्को अलिकति फरक खालको उदाहरण दिउँ। 1949 मा चीनमा माओ त्से-तुङले सत्ता कब्जा गरेपछि विश्व समुदायबाट चीन एक्लो परेको थियो, एक्लो पारिएको थियो। सबैतिरबाट उसलाई कसैले वास्ता गरेन। युएन को मेम्बर पनि भएन। फेरि यहाँ कन्फ्युजन होला। युएन को सिक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर चीनको जुन थियो, त्यसको प्रयोग ताइवानले गरेको थियो 1971 सम्म। त्यो 71-72 मा जब सम्बन्ध अमेरिकासँग जब नर्मलाइज भयो, के भयो भन्ने कुरा परिणाम मात्रै बाहिर आयो नि।
त्यो भित्र जुन भएको थियो, किसिन्जर आएर पाकिस्तानमा बस्ने, त्यहाँको भ्रमण गरिरहेछन् जस्तो देखिने, मिटिङमा भाग लिइरहेछन् जस्तो नाटक गरिने, तर उनी बेजिङ पुगिसकेका थिए। अनि पछि एकैचोटि परिणाम बाहिर आयो। मैले उदाहरण दिन खोजेको, चीनसँग अमेरिकाले पिङपङ डिप्लोमेसीबाट सुरु भएको पर्दा पछाडिको कूटनीति जुन थियो त्यसको परिणाम हामीले देख्यौँ। तर त्यो भित्री कुरा के थियो, धेरै वर्षपछि मात्रै बाहिर आयो, धेरै वर्षपछि। ख्याल गर्नुहोस्। त्यस्तै संसारका विभिन्न देशहरूमा भएका विभिन्न घटना र कामहरूको यथार्थ धेरै पछि बाहिर आउँछ। अर्को एउटा उदाहरण दिउँ, दोस्रो विश्वयुद्धमा जापानी सेनाहरूले यौन दासीको रूपमा प्रयोग गरेका धेरै हजारौं, दशौं हजार महिलाहरूको समाचार पनि कहिले बाहिर आएन। झन्डै 40, 45, 50 वर्षपछि मात्रै बाहिर आयो। 1990 को दशकको अन्त्यतिर मात्रै आउन थाल्यो। कहाँ थियो त त्यो जानकारीहरू? भनेको अमेरिकाको NSA को आर्काइभमा थियो। कहिले बाहिर आएन, दुनियाँमा कसैले थाहा नै पाएन। जसले भोग्यो उसले मात्रै थाहा पाएको थियो। मैले यो 2-3 उदाहरण किन दिएको भने यो सबै किन हुन्छ त संसारमा? पर्दा पछाडिको लेनदेन, मारकाट, राम्रो पक्ष नराम्रो पक्ष, सम्बन्ध सुधार, सम्बन्ध बिग्रिने, हत्या, ठुल्ठुला राजनीतिज्ञ र राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको एसासिनेसन, यो सबै एउटा देशले आफ्नो देशभित्रको राजनीतिक सन्तुलन मिलाउने क्रममा कहिलेकाहीँ त्यस्तो हुन्छ। देशभित्रै कहिलेकाहीँ एउटा देश र अर्को देशको सम्बन्धमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा आएको परिवर्तन वा त्यहाँ देखिएको जटिलताको परिणाम स्वरूप त्यस्ता एसासिनेसनहरू हुन्छन्। त्यो ख्याल गरौँ। कतिपय त्यस्ता घटनाहरू प्रत्यक्ष देखिने गरी गरिन्छ। जस्तै कर्नल गद्दाफीलाई मार्न भनेर अमेरिकाले सिधै रकेट हानेको थियो उ बेला उनको के अरे राष्ट्रपति भवनमै देखिने गरी। त्यस्ता देखिने काम कम हुन्छन्, नदेखिने घटनाक्रम पर्दा पछाडि बढी हुन्छन्। त हाम्रो नेपालको राजदरबार हत्याकाण्डलाई म त्यो दृष्टिकोणले हेर्छु। उही बेलादेखि 2058 सालदेखि आजसम्म मैले हेर्ने दृष्टिकोण त्यो एउटा। अब नेपालमा अनुसन्धान गर्ने क्रममा एउटा रिपोर्ट बनेको थियो, तारानाथ राणा भाटको नेतृत्वमा थियो क्यारे त्यो बेलाको सभामुखको नेतृत्वमा। तपाईले अघि भूमिकामा भन्नुभयो विपक्षी दलका नेताले पहिले बस्छु भन्नुभएको, पछि बस्नु भएन, छोड्नुभयो। त्यो अनुसन्धान रिपोर्ट थिएन। त्यो घटना प्रकृति मुचुल्का भन्छ कानुनी भाषामा। यो प्रहरीको अपराध अनुसन्धानसँग सम्बन्धित अथवा अदालतको वकिलको भाषामा घटना प्रकृति मुचुल्का भन्छन्। त्यो मात्रै हो, त्यो अनुसन्धान होइन। नेपालमा अनुसन्धान नै भएन। अनुसन्धान किन भएन? त्यहाँ भित्र हेर्दाखेरि मैले 3टा तरिकाले हेर्छु। म विश्व शक्ति समीकरणमा नेपालको भूमिकाको दृष्टिकोणले हेर्छु। हेर्नुस्, 2046 सालको परिवर्तनपछि नेपालमा एक खालको राजनीतिक प्रणाली आयो, जसलाई हामी संवैधानिक राजतन्त्र भन्यौं। बहुदलीय प्रतिस्पर्धात्मक राजनीति, संसदीय प्रणाली, संविधानको अधीनमा रहेको राज संस्था, यो खालको एउटा प्रणाली आयो। त्यसपछि त्यसैको विरुद्धमा बम बारुद पड्किन थाल्यो नेपालमा, जटिलता बढ्दै गयो। हामी त्यो बेलाको घटना खालि सम्झौं मात्रै। त 2057 सालमा एउटा प्रयास भएको थियो नेपालमा नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेर विदेशीलाई सजिलै नागरिकता दिन बनाउने गरी प्रयास गरिएको थियो। संसदमा विधेयक लगिएको थियो। त्यो त्यतिखेरको घटना सबैलाई, त्यो पुस्तालाई सबैलाई थाहा छ। अहिलेको पुस्ताले पढेर जान्नु पर्यो। अनि अर्थ विधेयकको रूपमा प्रस्तुत भएको थियो। हो, त्यहाँनिर फटाई गरिएको थियो। हेर्नुहोस्, त्यो फटाई धेरैले ध्यान दिएका छैनन् र सत्तामा बस्ने र विपक्षीहरूले जान लुकाएका थिए। नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित भयो, राष्ट्रिय सभामा गयो, विवाद भयो, फेरि फर्केर प्रतिनिधि सभामा गयो र प्रतिनिधि सभामा त्यो विवाद भइसकेपछि दोस्रो पटक फर्केर प्रतिनिधि सभामा आइपुग्दाखेरि देशभरि त्यसको बारेमा अपरोर भइसकेपछि विपक्षी एमाले वाकआउट गर्यो, विरोध गरेन। ख्याल गर्नुहोस्,
उपस्थित सदस्य संख्याको बहुमतबाट पारित गर्न मिल्ने गरी सत्ता पक्षलाई सजिलो पारेर विपक्षी एमाले वाकआउट गरेको थियो, संसदको बहिष्कार गरे। हो, विरोध गरे जस्तो त्यहाँ बसेर विरोध गरेन। ख्याल गर्नुस्, पहिलो पटक उनले त्यही विधेयक जस्ताको तस्तै पास गरेको थियो भोट हालेर प्रतिनिधि सभामा। राष्ट्रिय सभामा गएर विवाद खडा भएपछि, देशभरि अपरोध सिर्जना भइसकेपछि अब काङ्ग्रेसको सरकारलाई सजिलो पार्दिन विपक्षले वाकआउट गरेको थियो र दोस्रो पटक पारित भइसकेपछि त्यो विधेयक स्वतः राजा कहाँ जाने थियो र राजाले त्यसलाई होल्ड गर्न सक्ने संवैधानिक व्यवस्थाको कारण त्यसलाई रोक्नको लागि सभामुखले अर्थ विधेयकको छाप लगाइदिए र त्यो बेलाको संविधान अनुसार अर्थ विधेयकलाई राजाले होल्ड गरेर प्रतिनिधि सभालाई पुनर्विचार गर्नुस् भनेर फिर्ता पठाउने अधिकारको संविधानले राजालाई दिएको थिएन। त्यसरी फसाइयो, तर राजाले संविधानको अर्को धारा प्रयोग गरेर सर्वोच्चमा लगिदिए। त्यो संविधानले अधिकार दिएको थियो राष्ट्र प्रमुखलाई, संवैधानिक जटिलता त्यस्तो आयो भने सुझाव माग्ने अधिकार दिएको थियो, त्यो अधिकार प्रयोग गरिदिए। सर्वोच्च अदालतले त्यो संविधान राष्ट्र र संविधानको प्रावधान विपरीत छ भनिदियो, त्यो होल्ड भयो। त्यतिखेरै म त्यस्तो व्यक्ति हुँ जसले लेख लेखेको थिएँ, अब नेपाल जटिल राजनीतिक प्रक्रियामा ठुलो जटिलतामा फस्यो र नेपालमा ठुलो राजनीतिक दुर्घटनाहरू हुन सक्छ। के हुन्छ मलाई थाहा छैन, मैले लेखेको छु त्यतिखेर लेखमा। धेरै मान्छेले अन्दाजी भन्न थालिस् भनेका थिए, व्याख्या गरेको छु यस कारणले भनेर। र दुर्भाग्य, मैले त्यतिखेर भनेको थिएँ अब नेपालमा ठुलो राजनीतिक दुर्घटनाहरू हुन सक्ने खतरा बढ्यो। मैले त्यति बुझेको थिएँ। के, कसरी, कहिले, कसले, कसलाई, कहीँ, कुन ठाउँमा, यो मलाई थाहा थिएन। दुर्भाग्य, त्यो दरबार हत्याकाण्ड भयो, त्यो नागरिकता विधेयकको 4-6 महिना नबित्दै। त्यो मैले किन उल्लेख अहिले गरेको भने नेपालको राजनीतिमा 2045 सालदेखि जटिलता थपिँदै गएको थियो। नेपालका राजनीतिक दलहरू भारतमा बसेर भारत सरकारलाई आग्रह गर्ने, नेपालको राजालाई घोडा टेकाइदेऊ, हामीलाई सत्तामा लगिदेऊ भनेर विज्ञप्ति जारी गर्ने, भारतले नेपाललाई नाकाबन्दी गर्ने, त्यो नाकाबन्दी गरेर नेपाल राष्ट्रलाई कमजोर पार्ने, विश्वका अरू देशहरूले नेपाललाई सहयोग नगर्ने, कसैले पनि गरेन। म त त्यो बेलाको नाकाबन्दीको ठुलो मार भोगेको पुस्ताको मान्छे हुँ, त्यो पुस्ता अझै जीवित छ, थाहा छ। त त्यसलाई नेपाललाई कमजोर पारेर अल्टिमेटली 46 सालको परिवर्तन गराएर त्यो स्थिति सिर्जना गरियो। तर 47 सालको संविधानले चित्त नबुझेर त्यो संविधान च्यात्नलाई फेरि अर्को शक्ति खडा गरियो, ठुलो हिंसा गराइयो नेपालमा। त्यसैको परिणाम थियो राजा वीरेन्द्र नेपाल राष्ट्रको हित गरे, बडा राम्रो गरे, महान मान्छे हुनुहुन्थ्यो मैले भन्दिनँ। नेपाल राष्ट्रको अहित हुने काम नेपालका राजाहरूले कहिले गरेका थिएनन्। त्यसमध्ये वीरेन्द्र पनि हुन्। उनले नेपाल राष्ट्रको दूरगामी रूपमा अहित हुने काम कहिले गरेका थिएनन्। सायद मैले अघि नागरिकता विधेयक एउटा उदाहरणलाई भनेको हुँ, त्यस्तै अरू थुप्रै कुराहरू थिए। नेपाल राष्ट्रको अहित हुने कामहरू उहाँले सके जति रोक्ने कोसिस गर्नुभयो। त्यसैले तिमीले मलाई रोक्ने, मेरो प्रभाव नेपालमा बढाउनलाई अब तिमी नै सिद्धिन्छौ भन्ने सन्देश दिन खोजेको हो कि यसलाई कन्स्पिरेसी थियोरीको रूपमा लिन सक्नुहुन्छ। त्यसैले मैले अघि नै सुरुमै भने डीप स्टेटले गर्ने काम बाहिर देखिन्न। बाहिर नदेखिएपछि प्रमाण हुँदैन, कुनै संकेत पनि हुँदैन। त्यसैले त्यसलाई षड्यन्त्रको सिद्धान्त भन्न सकिन्छ। केही फरक पर्दैन, अन्दाजी भने जस्तैले यो के काम ल, के छ त प्रमाण भन्दिन पाइन्छ। तर मैले अघि नै भने राजनीति, कूटनीति र शक्ति समीकरणको पर्दा पछाडिको भिडन्तहरू कसैले देख्दैन, प्रमाण हुँदैन। त्यसमा संलग्न पात्रहरूलाई मात्रै थाहा हुन्छ र ती पात्र र ती दस्तावेजहरू यति गोप्य हुन्छन्, टप स्टेट सिक्रेटको रूपमा राखिएको हुन्छ, कहिले पनि सार्वजनिक हुँदैन। त्यसैले नेपालको दरबार हत्याकाण्डको बारेमा त्यतिखेरका ठुल्ठुला नेताहरूले देश हाँक्ने, देशको के अरे लगाम आफ्नो हातमा लिएकाहरूले कहिले ग्रान्ड डिजाइन भने, कहिले के भने, कहिले विदेशीको षड्यन्त्र भने, मनपरी बोले तर के पनि गरेन। इभन अनुसन्धान गर्नको लागि एउटा कमिटी समेत बनाएन। त्यसबाट मेरो चाहिँ आशंका के हो भने विदेशी शक्तिहरूको स्वार्थको कारणले
जे नेपालमा गर्न खोजिएको थियो 45 सालदेखि, अझ 2008 सालदेखि, त्यो धेरै लामोमा नजाउँ, लामो समयदेखि नेपालमा जे गर्न खोजिएको थियो त्यसलाई दरबारले कहीँ न कहीँ बाधा पुर्याइरहेको थियो। त्यसैले बाधाको रूपमा रहेको त्यो दरबारलाई कमजोर बनाएर फालिदिने, त्यो षड्यन्त्रमा हाम्रो देशभित्रका शक्तिशाली राजनीतिक नेताहरूलाई जानकारी त थिएन होला। यिनीहरूलाई किन जानकारी दिन्थ्यो विश्वका ठुला शक्तिहरूले? यिनीहरू डराए, चुप्प लाएर बसे। के को अनुसन्धान छोड्देऊ भनेर सायद आदेश आयो बाहिरबाट। सायद भन्छु म, मसँग प्रमाण हुँदैन, खालि म कोरिलेट मात्रै गर्न सक्छु। 2045 सालमा भारतमा बसेर भारतीयहरूलाई अनुरोध गर्दा गर्दा नेपालमा 46 सालमा राज संस्थालाई घुँडा टेकाएर सत्तामा पुगेको हुनुहुन्थ्यो उहाँहरू। त विदेशीको काँधमा चढेर सत्तामा पुगेको हुनाले विदेशीले गर्ने कुनै काममा विदेशीको निर्देशनमा हिँड्नु उहाँहरूको लागि स्वाभाविक थियो, आज पनि हो। त्यसैले कुनै अनुसन्धान गर्नु भएन। अब कसले मार्यो यो जवाब छैन। मलाई लाग्छ दुईटा पाटो हुन सक्छ भोलिका दिनमा। आज त के पनि निष्कर्ष निकाल्न सकिन्न। भोलिका दिनमा जसरी दोस्रो विश्वयुद्धको यौन दासीका घटनाहरू 40-50 वर्षपछि सार्वजनिक भएका थिए, जसरी यो के तपाईको इराकको घटनाहरू र ग्वान्टानामो बे जस्ताका घटनाहरू धेरै वर्षपछि सार्वजनिक भइरहेका छन् अझै, त्यस्तै स्थितिमा भोलि कहीँबाट सार्वजनिक भइहाल्छ कि? जस्तै 1962 को सिनो इन्डियन वारका कतिपय भित्री कुराहरू बाहिर आएका छन् अहिले, यो 2-4 वर्ष यता। त्यस्तै नेपालको दरबार हत्याकाण्डको भित्री कुरा कतैबाट आउँछ कि भोलि? एउटा आशा मेरो। र कहिले नआउन पनि सक्छ। आउँछ कहाँबाट त भन्दा जसले त्यस्तो प्रमाण राखेको छ, र त्यो भनेको विश्वका ठुल्ठुला शक्ति राष्ट्रहरू। अमेरिकाको NSA तपाईको 1948 देखि नेपालमा ऊ प्रवेश गरेको, 48-49 देखि, धेरै अगाडिदेखि उसँग प्रमाणहरू हुन सक्छ। त्यो हामीले चाहेर वा नचाहेर के पनि हुँदैन। उसले चाह्यो र आवश्यक देख्यो भने सार्वजनिक गरिदिन सक्छ अर्को 20 वर्षपछि, अर्को 40 वर्षपछि। अहिले भर्खर 20 वर्ष भयो। अथवा नगर्न सक्छ। यदि उसको स्वार्थ अनुसार भएन भने कहिले पनि सार्वजनिक गर्दैन। जस्तो केनेडीको हत्याको बारेमा आजसम्म पनि सार्वजनिक भएको छैन आधिकारिक धेरै दस्तावेजहरू। यद्यपि रिपोर्टहरू बाहिर आएका छन्, तर कतिपय अझै आएका छन्, पुस्तकहरू पनि प्रकाशित छन्, तर अब रहस्यमै छ, त्यो रहस्यमै छ, अझै रहस्य। त्यसैले दुईटै हुन सक्छ। अर्को 20-30 वर्षमा यथार्थ बाहिर आउन पनि सक्छ, नआउन पनि सक्छ। यो चाहिँ भन्न सकिँदैन। तर मैले देखेको चाहिँ राजदरबार हत्याकाण्ड नेपालको कसैको सनकको भरमा भएको म चाहिँ मान्दिनँ। यो चाहिँ विश्वमा चलिरहेको भू राजनीतिक भिडन्तको परिणामको एउटा परिणाम हो हामीले भोग्नु परेको। म त्यसरी हेर्छु। अब एकदमै गम्भीर, अलिकति डरलाग्दो पनि कुरा जस्तो लाग्यो। एउटा डिप स्टेट भनेपछि हाम्रो स्टेट त कति नै पावरफुल होला र मुख्यतः विदेशी जासुसी निकायहरूको एक किसिमको क्रीडा स्थल नेपाल रहिआएकै छ भनेपछि सङ्केत यहाँको त्यतातर्फ हुन सक्छ यो सबैमा। अब सानातिना एक्टर्स, स्टुज जसलाई भन्छन्, स्टुजेस चाहिँ अब त्यो तामेली गरिदिने प्यादाहरू यहाँका भए पनि मुख्य मास्टर माइन्ड चाहिँ गोटी चाल्ने चाहिँ शक्ति अन्तै छ भन्ने बुझ्नु पर्यो, होइन? हो, मैले त्यसरी बुझ्छु। जसरी अल्टिमेटली नेपालमा एउटा लामो समयसम्म ठुलो हिंसा गराइयो, नेपालको विकासलाई 150-200 वर्ष पछाडि धकेलियो, जसरी नेपाललाई अहिले अस्थिर बनाइयो। हेर्नुहोस्, नेपालको सम्पूर्ण राजनीतिक निकायहरू अथवा भनौँ राष्ट्रिय संस्थाहरू, कुनै सङ्गठन र संस्था बाँकी छैनन्, सबै भ्रष्ट भइसके। अस्तिसम्म कार्यपालिका र व्यवस्थापिका, मिडिया भन्ने गरिन्थ्यो, प्रशासन र प्रहरी भन्ने गरिन्थ्यो, अब त न्यायपालिकाको पनि देखिसक्यो। जब कुनै देशको अस्तित्व समाप्त पार्नुपर्ने छ भने त्यो देशको कल्चरमा एट्याक गर्नुहोस्। हाम्रो धर्मनिरपेक्षताले कसरी एट्याक गरिरहेछ हेर्नुहोस्। यो तपाईको गएको 15 वर्षमा नेपालमा 14,000 वटा भन्दा बढी नयाँ चर्चहरू बनेका छन्। एउटा यति मात्रै स्टेटमेन्ट, त्यसले धेरै कुरा बताउँछ, अध्ययन गर्नेले खोज्दा हुन्छ। त्यसको परिणाम हामीले भोग्दैछौँ कल्चरली। त्यसपछि हेर्नुहोस्,
जब राष्ट्रिय संस्थाहरू समाप्त हुन्छन्, कमजोर हुन्छन्, तपाईको राष्ट्रले विश्वास गर्ने स्थिति रहँदैन, नेपालको नागरिकले आज विश्वास गर्ने र आस्थाले हेर्ने, यसले चाहिँ गर्छ है भन्ने आशा राख्ने कुनै संस्था बाँकी राखिएन। यो सबै किन गराइयो? नेपाललाई कमजोर गराउन। कमजोर गराएपछि अस्थिर गराउन पाइयो, राजनीतिलाई भद्रगोल गराएर जथाभावी सञ्चालन गर्न पाइयो विदेशीको स्वार्थ अनुसार, र धेरै कुरा प्रमाणित भइसक्यो विदेशीको स्वार्थले गरेको भनेर। त्यसैले त्यो बेलादेखि यो सुरुवात भएको हुन सक्छ। मैले त्यसरी जोड्न खोजेको। नेपाल भित्रको मात्र घटना होइन, त्यहाँ सबै मिलेका थिए। त्यतिखेरका प्रमुख पात्रहरू, प्रमुख शक्तिहरू देशभित्रका सबै कहीँ न कहीँ मिलेका थिए, वा जानकारी नभए पनि आदेशको पालना गरेर बसेका थिए। कस्तो भन्दाखेरि शान्तिप्रिय देश, अब राजा वीरेन्द्रले शान्ति क्षेत्रको रूपमा मान्यता दिइयोस् भनेर गरेको प्रस्तावलाई विश्वका धेरै देशहरूले, शक्ति राष्ट्र, महाशक्ति राष्ट्र, धेरै राष्ट्रहरूले नै त्यसलाई अनुमोदन गरेको अवस्था थियो। हामी फेरि कसैसँग अब एउटा बुद्ध भूमि, योग भूमि, अब यो योगीहरूको देश, तपस्वीहरूको देश, शान्तिको देश, सभ्यताको देश, अब भनौँ न सभ्यताको मूल स्थल नै भनौँ, जुन सभ्यताको जुन ज्योति नै अब भनौँ न हिमालको माथिबाट अब एउटा प्रकाश जस्तो सभ्यताको सूर्य उदाएको देश भनौँ न। अब त्यस्तो देशमा हाम्रो कुन चाहिँ शक्ति राष्ट्रसँग हामी पौठेजोरी खेलेका छौँ होइन, कुन चाहिँ छिमेकीसँग हामी लड्न सदा तम तयार छौँ, एउटा साँडे जस्तो, त्यस्तो त केही पनि छैन। तर यही देशलाई रणभूमि, युद्धभूमि बनाउनुमा यो देशलाई नै खतम पार्नुपर्ने त्यस्तो के देखिन्छ र? यो भन्दा परको डिजाइन पनि केही छ कि? यो देशको अस्तित्व समाप्त पारेर कसैलाई के प्राप्त हुन्छ? यो एउटा यक्ष प्रश्न होला यो पनि। हजुर हो, यहीँनिर हो। नेपालको सरकार, नेपालको जनता, तपाईँ म नागरिक अथवा हाम्रो निकाय, यो कसैको चासो होइन बाहिर शक्तिको लागि। चासो के हो त भन्दा हाम्रो भूभाग, पृथ्वीमा हामी कहाँनिर छौँ त्यो इम्पोर्टेन्ट हो। भारतको दृष्टिकोणबाट हेर्नुहोस्, भारतले नेपाललाई आफ्नो स्फेयर अफ इन्फ्लुएन्समा राख्छ। भनेको नेपाल मेरो प्रभाव क्षेत्र हो भन्छ उसले। भौगोलिक रूपले उसलाई नेपाललाई जे मन लाग्यो त्यो आदेश दिएर चलाउने उसले चाहना राख्छ। 1948-47 देखि देखिन्छ भारतको जन्म भएदेखि। भौगोलिक हिसाबले हिमालय दक्षिणको क्षेत्र भएको हुनाले उसले त्यो गर्छ। नेपाल यदि भारतको एडभर्सरी भइदियो भनेको भारतको विरुद्ध काम गर्ने, उदाहरणको लागि पाकिस्तान जस्तो दृष्टिकोण लिएर काम गर्ने नेपाल राष्ट्र भइदियो भने भारतलाई अस्तित्वको खतरा उत्पन्न हुन्छ। त्यो भारतले बुझेको छ। त्यसैले नेपाललाई आफ्नो प्रभावमा राखिरहनु जरुरी छ। चीनलाई त्यही छ। मैले अस्ति पनि तपाईसँग कुरा गर्दा भनेको थिएँ, चीनलाई त्यही कुरा छ। नेपालको भूमि प्रयोग गरेर चीन विरुद्ध गतिविधि भइरहेको छ। पहिले पनि भएको हो, खम्पा विद्रोह, धेरैलाई थाहा छ अध्ययन गर्नेहरूलाई, 1960 को दशकको। नेपालको भूमि चीनलाई पनि खतरा छ, उनीहरू भनिराखेको छ। त्यसैले नेपालमा के हुँदैछ, मेरा विरुद्ध के हुँदैछ, अहिले यस्तो भयो भने भोलि के होला, मलाई यसले के असर गर्ला, चीनले पनि हेरिरहन्छ, चासो लिएर कान ठाडो बनाएर र कन्सर्न राख्छ। र यस्तो भयो भने भोलि मलाई यस्तो हुन सक्छ, मलाई नकारात्मक प्रभाव पर्न सक्छ भनेर उसले सतर्क भएर बढी यहाँभित्र चलखेल गर्ने कोसिस उसको लागि स्वाभाविक हो। भारतलाई त्यही कुरा स्वाभाविक हो। ठ्याक्कै यो स्थिति आएको छ कहिले, जब विश्वमा शीत युद्ध समाप्त भएर एक ध्रुवीय महाशक्ति अमेरिका बन्यो। विश्वमा म मात्रै एकल महाशक्ति हुँ भनेर अमेरिकाले 1991-92 मै घोषणा गरेको। र भोलिको मेरो चुनौती भनेको अमेरिकाको चुनौती, विश्वको महाशक्ति भएको मलाई विश्वको मञ्चमा मलाई चुनौती दिने सम्भावना भएको खतरा चीनबाट छ। त्यसैले चीनलाई कन्टेन गर्ने, जहाँ छ ती रोक्ने वा समाप्त पार्दिने उसको घोषित नीति हो। मिलाएर लेखेका छन्, सार्वजनिक दस्तावेजमै उपलब्ध छ धेरै कुरा।
शीत युद्धमा नेपालको भूमि प्रयोग गरेर त्यसरी चीन विरुद्ध काम गर्ने स्थिति जति थियो त्यो भन्दा उसको लागि बढेर गएको छ नेपालको भूमिको महत्व चीनको हिसाबले अमेरिकाको लागि। त्यसैगरी भारतको लागि भारतले पनि चीन विरुद्ध काम गर्न वा गर्न दिन नेपालको भूमि प्रयोग गर्न सजिलो भएको छ। ख्याल गर्नुहोस्, चीन विरुद्ध काम गर्न भारतको भूमि प्रयोग गरिन्न, जबकि भारतमा दलाई लामालाई पालेर बसेको छ भारत। तर नेपालको भन्दा लामो सीमा छ त चीनसँग भारतको पनि, पूर्व र पश्चिममा नेपालको भन्दा पूर्व र नेपाल भन्दा पश्चिम ठुलो छ त। त्यहाँबाट चीन विरुद्ध गतिविधि हुन्न। उसले नेपालको भूमि भित्रबाट भारतले पनि गर्ला, भारत मार्फत अरूले पनि गराउला। त्यसैले यहाँनिर स्थिति के भयो, क्षेत्रीय हिसाबले चीनको चासो बढ्नु स्वाभाविक भयो उसको आफ्नो आत्मरक्षाको लागि, भारतको लागि स्वाभाविक भयो उसले पनि आफ्नो रक्षाको लागि प्रभाव विस्तार गर्नु जरुरी भयो। कम से कम प्रभाव विस्तार भएन भने पनि मेरो विरुद्ध केही नहोस् नेपालको भूमिबाट। र त्यो दुईटैको खतराको डरको सुई जाने भयो अमेरिकातिर। अमेरिकाले नेपालमा बसेर खुराफाती गर्दैछ, भोलि अझ बढी गर्छ, दुईटैले बुझेका छन्। अनि हुने के भयो त, भारतले पनि जेसुकै होस् भनेर छोड्न मिल्दैन, उसको सुरक्षा खतरा हुन्छ। चीनले पनि छोड्न मिल्दैन नेपालमा चासो, उसको लागि पनि सुरक्षामा खतरा हुन्छ, देखिएको छ, विगतले देखाइसकेको छ। अमेरिकाले छोड्दैन, ऊ झन् विश्व महाशक्ति, ब्रह्माण्ड पनि मेरो हो भनेर उनीहरू त स्पेस फोर्स समेत गठन गरेर काम गरिरहेको देश। अब हामी के गर्ने, हामी हाम्रो स्वार्थ अनुसार यदि चल्ने हो भने दुईटा बाटो छ। हेर्नुहोस्, हामी विदेशबाट सञ्चालित भएर सत्तामा पुगेकोहरूले के पनि गर्न सकिरहेको छैनौँ, त्यसैले यो स्थिरता हैन जथाभावी। यदि नेपालका शासक दह्रो हुने हो, नेपाल राष्ट्रको मात्र हित चाहने हो भने यो तीनवटा शक्तिलाई ब्यालेन्स गरेर चीनलाई पनि विश्वास दिलाउने, तिम्रो विरुद्ध नेपालको भूमिमा केही हुन दिन्न, ल यसै यति आधार छ, मैले यो विश्वास दिलाउने भनेर आधार प्रस्तुत गर्न सक्नु पर्यो। चीन भारतलाई त्यसै गरी गर्न सक्नु पर्यो। दुईटैलाई यदि विश्वासमा लिन सकियो भने अनि बाँकी रहन्छ अमेरिकाको शक्ति, त्यसलाई ब्यालेन्स गर्न सजिलो हुन्छ यदि गर्ने हो भने। तर यो विदेशीले बोकेर सत्तामा पुर्याइदिएकाहरूबाट म चाहिँ आशावादी छैन। त्यसैले नेपाल अस्थिर हुने कारण आन्तरिक होइन, यो तीनटा शक्तिको भिडन्त हो। उदाहरणको लागि अहिलेको संविधान जारी रहेको खण्डमा, एकछिन अनुमानको कुरा गरौँ, एउटा हाइपोथेसिस, अहिलेको संविधान जारी रहेको खण्डमा भारतलाई अप्ठ्यारो हुन्छ, भारतीयहरू अहिले भन्न थालिसके। ख्याल गर्नुहोस्, भारतीयहरू भन्नुको मतलब भारतका सत्तामा बसेका मन्त्री र प्रधानमन्त्री बोल्नु पर्दैन। उनीहरू हाम्रा जस्ता नेता, प्रधानमन्त्री र राष्ट्रपति अथवा मन्त्री जस्तो ट्याउ कराएर बस्दैनन्। कूटनीति र राजनीति त्यसरी चल्दैन। उनीहरू अरू हागाबिगा हुन्छ चल्ने। त्यहाँको इन्टेलिजेन्स हुन्छ, तपाईँको के अरे इन्टेलिजेन्सिया हुन्छ, मिडिया हुन्छ, विभिन्न माध्यमबाट सङ्केतहरू गर्ने हो। मैले त्यही भएर डिप स्टेट भनेको। नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले नेपालमा के चाहन्छन् भन्ने सङ्केत त्यहाँको मिडियाबाट आइरहेको हुन्छ हैन, सिधा भनिँदैन। कूटनीतिमा तपाईँ त्यति राम्रो काम गरिरहनु भएको छैन भन्नु पर्यो भने ओहो तपाईँले बडो राम्रो काम गर्नुभयो, यसलाई अझै राम्रोसँग गर्न सकिन्थ्यो भनिदिन्छ एउटा। सुन्नेले बुझेन स्वाट छ भने ओहो मेरो त प्रशंसा गर्यो भन्ने पर्छ, तर त्यो प्रशंसा हुन्न। तपाईँले गरेको काम त राम्रो छ, तर अझै राम्रो गर्न सकिन्थ्यो भन्नुको मतलब तपाईँले गरेको काम बेकार छ भन्ने अर्थ लाग्छ कूटनीति। त्यति पनि हामी बुझ्ने हैसियत राख्दैनौँ। अहिलेको सत्ता सञ्चालन हेर्नुहोस्, तपाईँको यो कोभिडको ज्याप माग्नलाई पनि के गरिरहेछन्, राष्ट्रपतिलाई चिठी लेखाइरहेछन्। परराष्ट्र मन्त्रालय कहाँ छ, कूटनीति कहाँ छ हाम्रो भने? यो स्थितिमा नेपालको भूमि यति धेरै ठुलो खतरामा परेको छ। म त इन्टरनेसनल फ्ल्यास पोइन्ट भनिरहेको छु। हामी ठुलो तपाईँको टिकिङ बम माथि बसिरहेछौँ हैन। त्यो सिनेमामा देखाउँछ नि, बम टिक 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 गरेर यति मिनट यति सेकेन्डमा पड्किन्छ भनेर देखाउँछ नि कहिलेकाहीँ। त्यो स्थिति छ हाम्रो। यति बुझ्या छैनौँ हामीले। क्षमता छ हाम्रो, गर्न सकेदेखि हुन्थ्यो, तर यी शासकले गर्न सक्दैन। त्यसैले अस्थिरता कारण हुने भनेको चाहिँ आन्तरिक होइन, यो बाह्य हो। गजबको राजनीतिक सङ्कटमा हामीहरू लामो समयदेखि फसिराखेकै छौँ। त्यो अझ गहिरिँदै गएको जस्तो देखिँदैछ। अब के देखिया छ भन्दाखेरि हाम्रा मित्र, हाम्रा छिमेकी
मिल्दाखेरि पनि हामीलाई सुख छैन। एउटा गजबको उहापोह भनौँ के भनौँ, यो गजबको स्थिति छ। मिल्दा पनि सुख छैन। मिल्दाखेरि लिपुलेक होइन, मिल्दाखेरि लिपुलेकबाट व्यापार गर्ने सहमति हुन्छ होइन, हो नेपाललाई हो सोधिँदैन। झगडा गर्दाखेरि त्यही कालापानी लिपुलेक लिम्पियाधुरा घुम्छ है, त्यो एउटा पाटो छ। फेरि अर्को पाटो के पनि भन्दाखेरि अब हामी चीन र भारतका कन्फ्लिक्टिङ इन्ट्रेस्ट छन्। अब त्यसै गरेर अब विश्वको महाशक्तिको आफ्नै इन्ट्रेस्ट छ, अनि होला वेस्टर्न युरोपको आफ्नो रुचिहरू होला। यो सानो देशले त्यो सबै रुचिहरू, तिनीहरूका चासो, आफ्ना चासोहरूलाई थाती राखेर ती देशहरूका चासोलाई सम्बोधन गर्न सक्ने अवस्था छ र? अवस्था छैन। एउटै शब्दमा अहिले त्यो अवस्थामा हामी जान सक्छौँ, हाम्रो दायित्व पनि होइन, हामी सक्छौँ। उदाहरणको लागि प्रमाणित गर्न सकिन्छ, हाम्रो इतिहासमा हामीले गरेका छौँ। हेर्नुहोस्, 1960 को दशकमा अथवा भनौँ 1950 को दशकको अन्त्यतिर चीन र भारत बीच जुन द्वन्द्व बढेर गएको थियो, 62 मा युद्ध नै भयो, त्यो बेला नेपालले लिएको रणनीति अध्ययन गर्नेहरूलाई थाहा छ कति राम्रोसँग लिएको थियो। नेपाललाई कुनै नोक्सान हुन पाएन। ख्याल गर्नुहोस्, एउटा बांग्लादेश जन्मिने बेलामा भारतले गरेको के अरे बांग्लादेश के भन्छ पाकिस्तान टुक्राएर बांग्लादेश बनाउने क्रममा नेपालले लिएको कूटनीति हेर्नुहोस् कति राम्रोसँग काम गरेका थियौँ हामीले। त्यो क्षमता थियो हामीसँग। हाम्रो यस्तो राम्रो क्षमता थियो, हामी यति राम्रो डिल गर्न सक्छौँ इन्टरनेसनल के अरे फोरमहरूमा। युएन सिक्युरिटी काउन्सिलको मेम्बर भएको थियौँ हामी 2 पटक। ख्याल गर्नुहोस्, 1945-46 पछि जुन परिवर्तन भयो, के 2046 विक्रम सम्वतको परिवर्तन पछिदेखि हामी अन्तर्राष्ट्रिय प्रतिष्ठामा समाप्त भयौँ। त्यो प्रतिष्ठा हाम्रो अहिले छैन जुन पहिले थियो। हाम्रो सक्छौँ भनेर मैले अन्दाजी भनिरहेको छुइनँ, हाम्रो इतिहासले प्रमाणित गरेको छ हामीसँग त्यो क्षमता थियो र फेरि पनि छ, हामी सक्छौँ गर्न। ख्याल गर्नुहोस्, नेपाली भनेपछि इज्जतको नाम लिइन्, के अरे इज्जत साथ व्यवहार गरिन्थ्यो संसारभरि हिँडेर डिल गर्ने मान्छेहरूले बुझेका छन्। पुस्तकहरू पढ्नुभयो भने थाहा हुन्छ। मैले अघि नै भने इजरायलको केसमा हामीले कसरी डिल गरेका थियौँ, हामी कसरी त्यसरी त्यो एउटा प्रतिष्ठित रूपमा अगाडि आउन सकेका थियौँ। तपाईको चीन र भारतको सम्बन्ध मात्रै होइन, चीन र अमेरिकाको सम्बन्धको बिचमा पनि हामीले कसरी डिल गरेका थियौँ। खम्पा विद्रोह हामीले कसरी म्यानेज गर्यौँ, हाम्रो क्षमताले गरेका थियौँ, सैनिक तागतले होइन। त्यो क्षमता हाम्रो इतिहासमा थियो, आज पनि छ, तर त्यो सञ्चालन गर्ने काम भनेको शासकहरूको। तपाईले र मैले जानेर हुँदैन। तपाईँ र मसँग भएको ज्ञानलाई राज्यले सञ्चालन गर्न सक्नु पर्यो, त्यसलाई दोहन गरेर लान सक्नु पर्यो। त्यो गर्ने नियत देखिएको छैन। क्षमता हाम्रो छ, क्षमतालाई उही हनुमानको शक्ति हनुमानलाई थाहा थिएन अरे कि अर्काले सम्झाइदिएपछि बल्ल अनि थाहा पाउँथ्यो अरे। अहिले सम्झाइरहेछौँ हामी, सम्झिनुहोस्, तर राज्यले गर्नुपर्ने काम हो। हामीसँग क्षमता छ, हामी ब्यालेन्स गर्न सक्छौँ। एउटा मलाई लाग्यो यहाँले यो एनलाइटन्ड लिडरसिपको कुरा गर्नुभयो होइन, एउटा भिजन भएको लिडरसिप, राजनीतिक नेतृत्व, एउटा दूरदृष्टि भएको राजनीतिक नेतृत्वको कुरा गर्नुभयो। कस्तो छ, अब राजनीतिक नेतृत्व आफैमा पूर्ण हुँदैन, तर एउटा विज्ञहरूको सुझाव लिएर ज्ञानको कदर गरेर, विज्ञताको कदर गरेर अगाडि बढ्ने परराष्ट्र मामिलामा अब देश सङ्कटमा फँसेको बेला त्यसरी विज्ञहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने त्यो राजनीतिक नेतृत्वले गरेको पाउनु भएको छ यहाँले? पाएको छुइनँ। यदि त्यसो गर्ने हो भने यसको मतलब विज्ञको सुझाव लिनुपर्छ भन्नुको अर्थ नेपालमा भएका विद्वानहरूसँग सरसल्लाह लिनुपर्छ भन्ने अर्थ लाग्छ होला। त्यस अर्थमा हेर्ने हो भने नेपालका ठुल्ठुला नाम चलेका डाक्टर प्राध्यापक के अगाडि विशेषण लेखेका मान्छेहरू सल्लाहकार बसेको सुनिन्छ, तर कामको परिणाम के छ? नेपालको प्रतिष्ठा दिन प्रतिदिन तल झर्दैछ। एउटा उदाहरण मलाई लागेको, म राजनीति शास्त्र र कूटनीतिको विद्यार्थी हुँ, अध्ययन गर्छु। नेपालको राष्ट्रपतिले विभिन्न ठुला देशहरूका प्रतिष्ठित, संसारका प्रतिष्ठित देशहरूका राष्ट्र प्रमुखहरूलाई चिठी लेख्नुभयो, हामीलाई कोभिड ज्याप दिनुस् भनेर।
ज्याब भनेको त्यो कोभिडको के भन्छ भ्याक्सिन दिनुस् भनेर मागेर चिठी लेख्नुभयो 2-4 दिन अगाडि। कसलाई लेख्नु भएको थियो? एकचोटि टेलिफोनमा कुन कुरा गर्नुभयो सी जिनपिङसँग, उहाँले तुरुन्त पठाइदिनु भयो। पठाइदिन्छु भन्नुभयो, उहाँले पठाइदिनु भयो। 10 लाख वा 8 लाख आइरहेछ। बाँकी कुन कुन देशलाई चिठी लेख्नु भएको थियो? ती देशहरूबाट कुनै जवाफ आएको छ हाम्रो राष्ट्रपतिको चिठीको? म तपाईलाई दिन सक्दिनँ, वा हामी दिने कोसिस गर्दैछौँ, वा फलाना दिन दिन्छु। तपाईको चिठी प्राप्त भयो भन्ने पनि जवाफ आएको मैले चाहिँ सुनेको छैन मिडियामा। फेरि सत्तामा बस्ने आजकलका यो ठेट्ने भन्छु म, ठेट्ना शब्द प्रयोग गर्छु, अभद्र ठेट्ना बुद्धिजीवीहरूले भन्लान् चिठीको त्यस्तो भित्र आइरहेको छ होला, बाहिर भनिएको छैन। होइन, कूटनीतिमा नेपालको राष्ट्रपतिले तपाईको बेलायतको महारानीलाई चिठी लेख्नुभयो भनेर सार्वजनिक रूपमा आइसकेपछि त्यसको जवाफ आयो कि आएन पनि सार्वजनिक रूपमा आउनुपर्छ। यसलाई भन्छ कूटनीति। आएको मैले देखेको छैन, तपाईले देख्नु भएको छ भने भनिदिनुस्। आजसम्म जवाफ आएको छैन। तपाईको चिठी प्राप्त भयो भनेर मात्रै पनि आउनु पर्थ्यो। हामी सोच्दैछौँ भने केही न केही, कमसे कम तपाईले चिठी लेख्नुभयो, खुसी लाग्यो, तपाईको चिठी हामीले प्राप्त गर्यौं, मात्रै पनि सार्वजनिक हुनुपर्छ। त्यति पनि भएन। त्यो भनेको नेपाल राष्ट्रलाई विश्वका प्रतिष्ठित देशले देश नै गनिरहेका छैनन्, यहाँका शासकलाई मान्छे गनिरहेका छैनन्। लेटेस्ट उदाहरण दिए तपाईलाई, यो भन्दा बढी के दिने? देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय रूपमा समाप्त पारेका छन्। यो एउटा दृष्टान्त नै भयो। किन भन्दाखेरि बेलायतसँग त हाम्रो त सदियौं पुरानो, हैन, 100औं वर्ष पुरानो कूटनीति हो। त्यसपछि अमेरिकासँग पनि पुरानो कूटनीतिक सम्बन्ध हो हामीहरूको। भन्नाले एउटा सद्भाव भएको नेपालले परेको बेलामा, विश्वयुद्धकै बेला पनि आफ्ना सबल युवाहरूलाई पठाएर उसलाई युद्ध जिताएको हो। ठुलो योगदान छ नेपालको। भारतकै बखेडाहरू, अव्यवस्था, जुन पार्टिसन पछिको अव्यवस्था शान्त गर्नलाई, शान्ति सुरक्षा कायम गर्नलाई पनि नेपालले आफ्नो सैनिकहरू पठाएको छ। भन्नाले पुरानो सम्बन्ध हो हाम्रो। अब यो कूटनीतिक साख गिरेको हाम्रो देशको रूपमा, सार्वभौम सत्ता सम्पन्न देशको रूपमा हाम्रो जुन अन्तर्राष्ट्रिय छवि कमजोर भएको यो एउटा दृष्टान्त, हैन? यस्तो छ। अब के गर्ने त? सुधार गर्न के गर्ने त? यो साख स्ट्यान्डिङ, इन्टरनेसनल स्ट्यान्डिङ, अब यो यसको लागि इन्टरनल पोलिटिकल स्टेबिलिटीको लागि के गर्नु पर्ला त? एउटै उपाय छ, कुनै उपाय छैन। एउटै उपाय के छ भने नेपाल राष्ट्रलाई गएको 50, 60, 70 वर्षदेखि हामीले यहाँनिर कमजोरी गर्यौं, यहाँनिर राष्ट्रलाई नोक्सान पुर्यायौं, फलाना ठाउँमा यसो गर्यौं भनेर। जस्तै उदाहरणको लागि 2007 सालमा के गरिएको थियो, केही कुरा बाहिर आएको छ, केही कुरा अझै गोप्य छन्, आउनु पर्यो। त्यो बेलाका कति मरेर गए, कति जिउँदैछन्, आउनु पर्यो। एक। त्यसै गरी 15 साल त्यसपछि तपाईको यो कोशी बेच्दाखेरि र के भन्छ गण्डकीका केसहरूमा आउनु पर्यो, महाकालीकोमा भित्री कुराहरू आउनु पर्यो। मैले डीप स्टेटको कुरा गरेँ। 45 सालदेखि 52 सालदेखि 62 सम्मका सबै भित्री कुराहरू आउनु पर्यो। ती सबै आएर आफ्नो गल्ती सबैले स्वीकार गरेर देशमा नयाँ स्टेबिलिटी ल्याउनु पर्यो। देशको सबै शक्तिहरू बसेर एउटा सहमति गरेर। यो आदर्श मात्र हो। भन्न बडा सजिलोसँग भनिदिएँ मैले 2टा वाक्यमा। सम्भव छैन। नेपाल इन्स्टेबिलिटीतिर अझ बढी जाकिन्छ। सक्दैनन् यिनीहरूले रोक्न, र यिनीहरूले हामीले सकेनौँ भनेर पनि छोड्दैनन्। देशलाई अझ जाग्छन्। मलाई चाहिँ त्यो खतरा देखिरहेको छु। यो परिवर्तनहरू त नेपालमा भएका मुख्य परिवर्तन 7 साल, 46 साल, 62, 63 त मूलतः यसो अध्ययन गर्दाखेरि नेपालका नदी प्रणालीहरूलाई गोदान दिनको लागि, हैन? त्यसैको लागि नै मुख्यतः हरेक परिवर्तनपछि भएका एउटा नदी प्रणालीलाई चाहिँ सेयरिङको नाममा जल सार्वभौमिकता अझ कमजोर पार्ने काम भएको छ। अब 7 सालपछिको अब कोशी भयो, गण्डक सम्झौता भयो, अब पटक पटक भनिँदै आएकै छ। अब 46 सालपछिको महाकाली सन्धि, त्यसै गरेर अप्पर कर्णाली आदि इत्यादिका कुराहरू आउँछन्। खालि त्यही मात्रै भएको छ। यो त हामीले लड्न चाहिँ लडेको, हामीले आफ्नो जीवन चाहिँ गुमाएको, सर्वस्व गुमाएको, तर यो फाइदा लिने बेलामा चाहिँ
प्रभु नै हाबी भएको अवस्था देखिन्छ, होइन? हो, त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, मैले अस्ति पनि तपाईँसँग कुरा गर्दा भनेको थिएँ, अहिले पनि भने, भारतको आफ्नो स्वार्थ नेपाललाई प्रभाव क्षेत्रमा राख्ने मात्रै होइन, लगभग नियन्त्रणमा राख्ने उसको रणनीति जो छ त्यो अन्तर्गत काम गरिरहेको हो। चीनले त्यही गर्न खोजेको, अमेरिकाले त्यही गर्न खोजेको, नेपालको भूमि प्रयोग गर्न। त्यो पुरै गर्न नसकुन्जेल वा नसक्ने अवस्थामा नेपालमा अरू माध्यमबाट पेनिट्रेट गर्ने, जस्तै नेपालको प्राकृतिक साधन स्रोतमा नियन्त्रण राख्ने, नेपालको डेमोग्राफीलाई अल्टर गरिदिने, भनेको अङ्ग्रेजी शब्द बोले, क्षमा चाहन्छु, नेपालको जनसङ्ख्याको बनावट जो छ त्यसलाई परिवर्तन गरिदिने, यो नागरिकताको ऐन र यो नाटक सबै त्यही हो। विदेशी नागरिकलाई हो, त्यो प्रयास राजा वीरेन्द्रको पालामा पनि भयो। राजाले फिर्ता गर्ने, उनले रोके, राजाबाट उनले रोके, फिर्ता गर्ने आँट देखाइयो। अहिले चाहिँ त्यही विधेयक हो, त्यसैलाई अध्यादेश भनेर त्यो भन्दा पनि आँट नदेखाइएको हो। ए होइन, त्यो त यस्तो छ, राजा वीरेन्द्रको पालामा जुन विधेयक अदालतमा लगेर रोकिएको थियो त्यो त यिनीहरूले अस्ति 63 सालमै पारित गरिसके। त्यो भन्दा पनि खुकुलो बनाएर 50औं लाख विदेशीलाई नागरिकता दिइसकिए। ख्याल गर्नुहोस्, नागरिकता विदेशीलाई दिँदैछ भनेर भन्दा भारतीय मात्रै दिमागमा नराख्नुहोस्। नेपालमा रोहिङ्गियाहरू पनि हजारौं हजार 10,000 रोहिङ्गियाहरू नेपालमा आएर बसिरहेका छन्। ख्याल गरौँ, पाकिस्तानीहरू हजारौं छन् नेपालमा, बर्मिजहरू कति छन्, टिबेटनहरू ख्याल गर्नुहोस्, टिबेटन 1950 को दशकदेखि आजसम्म नेपालमा कति हजार छन्, कसैसँग रेकर्ड छ? अब यो भारतको काँधमा बन्दुक राखेर पड्काएको भन्ने कुरा अगाडि पनि एक्ज्याक्टली भनेको यो नागरिकता विधेयकमा राजा वीरेन्द्रले जे रोकेका थिए उ बेला 2057 सालमा, त्यो त यिनीहरूले 63 सालमा लगिसके। त्यो भन्दा पनि अझ सजिलो बनाएर संविधानमा लेखिएको छ। अहिलेको नागरिकता अध्यादेश ठुलो कुरा होइन। तपाईको 2072 सालको संविधान हेर्नुभयो भने धारा 11 मा जे कुरा छ त्यो संविधानको त्यो धारा लागू गर्नलाई मात्रै ल्याइएको हो यो विधेयक अध्यादेश, अरु के पनि हैन। संविधानमै त्यो कुरा लेखेको छ, अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने भनेर संविधानमा लेखिएको छ। 72 सालमा 72 सालदेखि 78 सालसम्म नपढ्ने अनि आएर त्यो कार्यान्वयन गर्नलाई ल्याइएको अध्यादेशको टाउको दुखाउने तपाई हामीलाई अर्कोतिर बेकुफ बनाइदिन्छ। संविधानमै लेखेको छ त्यो कुरा, अध्यादेशको किन कुरा गर्ने? त्यसैले भारतले अथवा विदेशीले चाहेको के भने नेपालको जनसांख्यिक स्वरूप परिवर्तन गरिदिने लङ टर्ममा, र त्यसले नेपाललाई अल्टिमेटली अझ कमजोर बनाउने। म त्यसरी हेर्छु नागरिकतासँग सम्बन्धित कुरालाई। यो दुई धारे तरबार भने जस्तो, एउटा एकातिर छ कार्टोग्राफिक एग्रेसन भन्छ, जुन भूभाग अतिक्रमण भएको भन्ने त लगभग दिनका दिनै सुनिराखिया छ। अनि त्यसमाथि जनसांख्यिक आक्रमण, एउटा भौगोलिक अतिक्रमण, त्यसपछि छ यो जनसांख्यिक आक्रमण। अब नेपालभित्र नेपाली नै अल्पसंख्यकमा परिने हो कि भन्ने डर। मैले यो कुनै जाति विशेषको प्रतिनिधित्व गरेर भनिराखेको छैन, क्षेत्र विशेषको प्रतिनिधित्व गरेर भनिराखेको छैन। मैले मधेसको कुरा गरेको छु, मैले पहाडको कुरा गरेको छु, मैले हिमालको कुरा गरेको छु यस सम्बन्धमा चाहिँ। त्यही भएर यसलाई कुनै जाति विशेषको क्षेत्र विशेष प्रतिको विद्वेषको रूपमा नलिदिनु हुन आग्रह गर्दछु। किन भन्दाखेरि त्यो जहाँबाट आउने जसले होस्ट कम्युनिटी नै माइनोरिटीमा हुने अवस्था छ। अब कसरी रोक्ने त? यो त भनौँ न एक किसिमले यो त नेपाल विरुद्ध, नेपालको स्वतन्त्र अस्तित्व विरुद्धकै एक किसिमको सस्टेन्ड अट्याक समयदेखि रहिरहेको जुन आक्रमण छ, त्यसमा हामीले आफ्नो छिमेकी देशलाई, अन्तर्राष्ट्रिय शक्तिहरूलाई एउटा अब्जेक्सन गरेर हुन्छ कि त्यो भएन, हामीलाई यो यस्तो हैन, यसलाई यसरी हेरौँ देवेन्द्र हजुर। हो, यसलाई यसरी हेरौँ, तपाईको नेपालमा नागरिकताको प्रश्न जनसंख्यिक बनावटमा असर पार्ने प्रयास भन्ने बित्तिकै भारतलाई मान्छेले बुझ्छन्। त्यसरी नबुझौँ। भारत मात्रै होइन, भारत मात्रै होइन, टिबेटनहरू कति हजार छन् नेपालमा? हो, 10,000 टिबेटनहरू छन्, बर्मिजहरू छन्, पाकिस्तानी छन्, इरानियन, तपाईको अस्ति त नाइजेरियन समेत नेपालमा आएर बसेका छन्। थाहा छैन के भइरहेछ। एउटा त्यो पाटोमा एउटा देश वा एउटा क्षेत्र मात्रै होइन, पहाड र हिमालमा समेत त्यो स्थिति छ। त्यो
त्यो नेपालको मिडियाले जथाभावी बायस भएर लेखेका मात्रै हुने हो। तपाईँ हाम्रो ध्यानलाई डाइभर्ट गर्नलाई यो ओभरस्याडोमा पार्ने कोसिस गरेर षड्यन्त्र मात्रै विद्वेष पालेर हामीले पाउने केही पनि छैन। तर एउटा जेन्युइन कन्सर्न्स त हामीले उठाउनु पर्यो। तपाईँको समाधानबाट पनि आइराखेका छन्, तपाईँको खुला तपाईँको तर्फको सीमाबाट तपाईँको भूभाग भएर पनि आइराखेका छन्, तपाईँहरूले किन रोकिदिइराख्नु भएको छैन? एउटा पोइन्ट त के हुन सक्छ त्यो कुरा त उठाउन सक्नु पर्यो नि हामीले। हजुर, जस्तै यसलाई यसरी हेरौँ, हामीले तपाईले भन्नुभएको जस्तो भारतसँग प्रश्न उठाउन सक्छौँ। भारतको भूमि भएर बर्मिजहरू नेपालमा आए रोकिदिनुस्, भुटानिजहरू तपाईँको भूमि भएर नेपालमा आए रोकिदिनुस्। चाइनालाई भन्न सक्छौँ तपाईँले यसरी पठाइरहनु भएको छ अथवा आइरहेका छन्, रोकिदिनुस्। त्यो गर्नको लागि पहिले आफ्नो देशभित्रका शासकहरू राष्ट्रप्रति इमानदार हुनु पर्यो। जे गर्न पनि राष्ट्रको हित गर्नको लागि राष्ट्रका शासकहरू राष्ट्रप्रति इमानदार हुनु पर्यो। र दुर्भाग्य नेपालका शासकहरू नेपाल राष्ट्रप्रति इमानदार देखिएका छैन। समस्या यहाँ हो। समाधानका बाटाहरू छन्, हामीसँग क्षमता पनि छ। त्यो बाटोमा जानको लागि इमानदार हुनु पर्यो र त्यो क्षमता प्रयोग गर्ने क्षमता इमानदारिता हुनु पर्यो। यो दुईटै छैन, दुर्भाग्य हो। त्यसैले भोलिको समस्या दिनहरू भने चाहिँ म चाहिँ ग्लुमी देख्छु, गाह्रो छ। जहाँबाट हामीले यो उठान गरेका थियौँ, भनियो अब कालो पदार्थ खाएका युवराज धिराजले ऱ्याटाट्याटा, अब जुन तत्कालीन सभामुखको शब्द साह्रै आलोचना पनि भयो, उहाँले नै नरसंहार मचाउनु भयो भनियो। तर अब त्यसरी भनौँ न एकदम स्टोन्ड लागु पदार्थ खाएको मान्छेले अब त्यत्रो मसिन गन चलाएर मार्न सक्छ भन्ने खोइ अब कुन चाहिँ वैज्ञानिकले प्रमाणित गर्न सक्नुहुन्छ, कुन चाहिँ स्पेसलिस्टले प्रमाणित गर्न सक्नुहुन्छ थाहा भएन। यदि अब केही गरी अब हत्या नै भएको हो भने पनि अब युवराज धिराजलाई नै कसले मार्यो भन्ने प्रश्नहरू पनि छन्। अब यो संसारभरि तथाकथित होइन प्रजातन्त्रै भनौँ, प्रजातान्त्रिक मुलुकहरूमा यो डकुमेन्ट्सहरू डिक्लासिफाई गर्ने चलन हुन्छ। सरकारी कागजातहरू अमेरिकाले पनि गर्छ, धेरै देशहरूले गर्छन्। त्यो गोपनीय राख्दैनन्, प्रेसिडेन्सियल लाइब्रेरिजमा हुन्छन्, तिनीहरूलाई पब्लिकको डोमेनमा कुनै बेला त्यो अनावरण गरिदिने, खुला गरिदिने चलन हुन्छ। अब यसमा अब होलान् कति सरकारी कागजपत्रहरू होलान्, कुनै दिन सत्य पो आउँछ कि अब यसका गोपनीयताहरू कुनै दिन एउटा जनताले थाहा पाउन् यस्तो भएको थियो भनेर कुनै दिन यो खुला गरिएला, पब्लिक डोमेनमा ल्याइएला जस्तो लाग्छ यहाँलाई? कि अब यो केको लागि यो सबै जे गरियो एउटा पार्ट अफ द प्लट होला, ग्रान्ड डिजाइनको एउटा पार्ट होला, यो चाहिँ किन गरिएको थियो भन्ने कुरा कुनै दिन प्रकाशमा आउला? अथवा मलाई चाहिँ यसलाई यसरी हेरौँ, के गर्नु पर्ला? यसलाई यसरी हेरौँ देवेनजी, कुनै पनि देशले आफ्नो राष्ट्रिय सुरक्षाको लागि भनेर आफ्नो राष्ट्रिय गोप्यताहरू भनेको स्टेट सिक्रेट भन्छ, उनीहरूले राज्यको गोप्य दस्तावेज र गोप्य चिजहरू कहिले पनि सार्वजनिक गर्दैन। संसारका कुनै पनि देशले इच्छा लागेको बेला मात्रै गर्ने गरेका छन्, संसारका सबै देश। अमेरिका बाहेक संयुक्त राज्य अमेरिका यस्तो देश हो जसले एउटा कानुन बनाएको छ, त्यो कानुन अनुसार स्टेट सिक्रेट सदाकालको लागि क्लासिफाइड गरेर गोप्य राख्न पाइँदैन। जस्तो सुकै टप सिक्रेटलाई पनि निश्चित अवधिपछि सार्वजनिक गर्नुपर्छ, उनीहरूको कानुन छ। तर त्यो कानुन भित्रको छिद्रहरू छन् एक दुईवटा, त्यो छिद्रहरू प्रयोग गरेर उनीहरूले आफूलाई चाहेको केही संवेदनशील कुराहरू चट्टसँग कालो लगाएर भेटिदिन्छन् अनि सार्वजनिक गर्छन्। मैले अघि नै सुरुमा भनेको तपाईँलाई केनेडीको हत्या सम्बन्धी रिपोर्टमा पनि केही त्यस्ता कुराहरू छन्। त्यस्तै गरी संसारका अरू देशले सार्वजनिक गर्दैनन्, उनीहरूको कानुन छैन, इच्छा लाग्यो भने गर्छन्। जस्तै उदाहरणको लागि नेपाल र भारत बीच 1965 इस्वी सम्बन्धमा एउटा सन्धि भएको थियो। त्यो सन्धि सार्वजनिक गरिएको थिएन, भारतले आधिकारिक रूपमा होइन मिडिया मार्फत गरिदियो 2045 सालमा 1989 इस्वी सम्बन्धमा। उसको स्वार्थको कारणले नेपालको राजदरबारलाई दबाब दिनको लागि चीनबाट हतियार ल्याएको सन्दर्भमा उसले त्यो सार्वजनिक गर्यो।
यद्यपि पछि उसलाई त्यही काउन्टर प्रोडक्टिभ भयो। हो, कुनै देशले चाहेको खण्डमा उसको स्वार्थ अनुसार उसँग भएको त्यस्ता गोप्य चिज सार्वजनिक गरिदिने चलन छ। तर अमेरिकाले चाहिँ आधिकारिक रूपमा क्लासिफाइड गरेको चिजलाई संसारको कसैले अनुरोध गरे पनि उनीहरूले गर्दैनन्, उनीहरूको आफ्नो इच्छा अनुसार गर्छन्। ख्याल गर्नुहोस्, तपाईले भन्नुभएको जस्तो गोप्य कुराहरू सार्वजनिक गर्छन् उनीहरूले, डिक्लासिफाई गर्ने कानुनै छ उनीहरू। त्यसैले हाम्रो राजदरबार सम्बन्धी घटनाको कारण, पात्र, परिणाम यी सबै कुराहरूको सार्वजनिक रूपमा आउने सम्भावना छैन भन्न मिल्दैन। 50-50 देख्छु म चाहिँ। अमेरिकाको स्वार्थसँग मेल खायो भने उनले भोलि नै सार्वजनिक गर्दिन, बेर लाउँदैन। हेर्नुहोस्, त्यहाँ प्रेसिडेन्सियल अर्डर भन्छन्, एउटा साइन गरिदिन्छ, सट्टै आइहाल्छ, केही गाह्रो छैन। उनीहरूको स्वार्थ यदि मिलेन भने गर्दैन, भन्न सकिँदैन। त्यसैले यस्तै हुन्छ भन्न सकिँदैन। तर म आशावादी छु, विश्व शक्ति समीकरण फरक ढङ्गले अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि एउटा समयमा मेरो जीवन कालमा आउला नआउला, तर आउँछ। म चाहिँ आशावादी छु। हजुर, मैले किन भनेको भन्दाखेरि नेपाल त यस्तो देश जस्तो लाग्छ, यहाँका मामिलाहरू, अफेयर्सहरू बारे विश्वका शक्तिशाली जासुसी संस्थाहरूलाई थाहा नभएका कुराहरू बिरलै होलान् जस्तो लाग्छ। त्यही भएर मैले कुनै दिन उनीहरूले भलुन्टरीली उनीहरूको इन्ट्रेस्टमा भयो भने यो जुन रहस्य छ त्यो सार्वजनिक गर्न पनि सक्छन्। एउटा परसम्म हेर्दाखेरि त्यो सम्भावना यहाँले देख्नुभयो? म त देखेको छु। किन उसको स्वार्थ अनुसार भयो भने अमेरिकासँग हेर्नुहोस्, उसँग भएको दस्तावेज यो गलत हो भनेर कसैले च्यालेन्ज गर्न सक्दैन नि। फेरि त्यो ख्याल गर्नुहोस्, त्यति आधिकारिक हुन्छ, त्यति विश्वसनीय हुन्छ, संसारले पत्याउँछ। यो उसले भनेको 50 वर्ष अगाडिको दस्तावेज, यो दस्तावेजमा लेखेको कुरा सत्य हो भनेर सबैले पत्याउँछ संसारमा। राष्ट्रप्रतिको विश्वसनीयता, त्यसै महाशक्ति होइन अमेरिका। त्यसैले म चाहिँ आशावादी छु, कुनै दिन आउँछ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद देवेनजी।